नक्कली भुटानी शरणार्थी प्रकरणमा ग्राहक खोज्ने खेतलादेखि भिआइपी भनिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परिरहँदा केही रोचक र आश्चर्यजनक घटनाहरू विकसित भएका छन् पक्राउ परेका आरोपीहरूले मोबाइल फर्म्याट गरेको विषय नौलो नभए पनि बालकृष्णले पक्राउ पर्दाको बखत प्रहरीको हातबाट कागज खोसेर चपाएको विषय रोचक छ गएको बुधबार बालकृष्ण बस्ने चाबेलको मैजुबालमा रहेको अस्थायी घरमा प्रहरी पुग्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको रवाफ उस्तै थियो प्रहरीलाई तँ त गरेका बालकृष्णलाई पक्राउ गर्न प्रहरीले अन्तत बल नै प्रयोग गर्नु पर्यो पूर्व गृहमन्त्री भएका बालकृष्णले सहजै प्रहरीसँग नजाने अड्डी कसेपछि ढोका फोडेर धरपकड गरेको प्रहरीले त्यति गर्दा पनि बालकृष्णको हातमा हत्कडी लगाउन भने धक मान्यो परिणामस्वरूप प्रहरीले बरामद गरेको आफू विरुद्धको द्रबिलो प्रमाण बालकृष्णले हातबाटै खोसेर चपाइदिए उनले त्यो कागज चपाएर थोकेनन् भित्रै निले खाँडलाई नियन्त्रणमा लिएपछि पक्राउ गर्न पुगेका इन्सपेक्टर राजन लामाको टिमले खाँडका भान्सीको साथबाट उक्त पत्र बरामद गरेको थियो त्यो पत्र सन्देशका रूपमा भान्सीलाई दुध बनाएर खाँड कसैलाई पठाउन चाहन्थे तर प्रहरीको हातमा परेपछि खोसेरै चपाए सम्भवतः प्रहरीले बालकृष्णलाई हत्कडी लगाएको भए उनले प्रमाण नष्ट गर्न सक्दैन थिए प्रहरीका लागि बालकृष्णले चपाएको कागजको चैठो अनुसन्धानका लागि थप बल पुग्ने सोलिड प्रमाण हुन सक्थ्यो तर गृहमन्त्री भएको मान्छे भनेर प्रहरले हत्कडी नलगाई नरम बनिदिँदा त्यही मौका ताकेका बालकृष्ण प्रमाण नष्ट गर्न सफल भए यद्यपि बालकृष्णले लेखिएको ले कागजमा के थियो र कसलाई त्यो सन्देश पठाउँदै थिए भन्ने स्वतन्त्र पुष्टि भएको छैन भिआइपी भनेर सम्मानजनक हिसाबले हत्कडी नलगाए नियन्त्रणमा लिन खोज्दा प्रहरीभन्दा बालकृष्ण एक कदम अगाडि देखिएका छन् पक्राउ परेपछि म्या थपका लागि बुधबारे अदालत पुर्याइएका बालकृष्णको हातमा हत्कडी थिएन तर यही प्रकरणमा जोडिएका अन्य दुई आरोपी रामशरण केसी र गोविन्द चौधरीलाई प्रहरीले हत्कडीसँगै हिरासत कक्षको वर्दी लगाएर अदालत पुर्याएको थियो एकै प्रकृतिको घटनामा

तत्कालका लागि बालकृष्ण नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आरोपित दुन् भलै उनले भोलिका दिनमा अदालतबाट सफाई पाउलान् या दोषी प्रमाणित भए कारवाही भोग्लान् तर प्रहरीले बालकृष्णलाई उच्च सम्मानका साथ अदालत पुर्याउँदा अन्य दुईलाई भने हत्कडी लगाएर सौतेर व्यवहार देखाउनु कानुनी राज्यको उपहास हो बालकृष्णसहित पक्राउ परेका बाह्रजनाको म्याद भोलि सकिँदैछ आइतबार पनि प्रहरीले बालकृष्णलाई निर्वाध रूपमा बुधबार जस्तै भिआइपीकै रूपमा अदालतमा उभ्याउँछ वा घटना संलग्न आरोपीहरूको रूपमा हत्कडी लगाएर ल्याउँछ त्यो हेर्न बाँकी छ तर फेरि पनि प्रहरीले बुधबारकै शैली सच्याएन भने थुप्रै आशंका गर्ने ठाउँहरू जन्मिनेछन् बालकृष्णको पक्राउसँगै प्रहरीले हतडी लगाएन भन्ने मात्र होइन बयान नै रोकेको अर्को आरोप प्रहरले खेपिरहेको छ यो बिचमा चलखेल भएको आशंका गरिएको छ यद्यपि सरकारी वकिल कार्यालयले आरोपीहरूको बयान जारी रहेको भने पनि बालकृष्णको पक्राउसँगै बयान होल्ड छ यो भुटानी शरणार्थी समस्याको जुन मुद्दा छ अहिले यो चाहिँ फ्याक्ट फाइन्डिङको क्रममा हामी छौँ त्यसैले यो विषयमा अहिले केही बोल्न मिल्दैन अनुसन्धान सिद्धिको अवस्था छैन बयान हुने क्रम जारी छ हालसम्म पक्राउ परेका बाह्र मध्ये आठजनाको बयान सकिएको छ तर बालकृष्ण खाँड र उनी पक्राउ पर्नु अघिल्लो दिन मङ्गलबार पक्राउ परेका रामशरण केसी र रा गोविन्द चौधरीको बयान पनि रोकिएको छ चौधरी र केसीले शीर्षस्थ नेताहरूको नाम बोलेपछि बयान रोकिएको स्रोतको दावी छ यद्यपि घरकिँदो समयका बिचमा बयान रोकिनुलाई सुरक्षाका जानकारहरू चलखेलका रूपमा व्याख्या गर्छन् फेरि नेपालको बोलेको अवस्था के छ भनेपछि मैले भने तपाईँको यो पोलिटिकल माथिल्लो तहको इन्भल्भमेन्ट हुनसाथ के हुन्छ भने नेपालको संविधानले यस्तो गरिदिएको छ कि फुल मेजोरिटी गभर्मेन्ट बन्न सक्ने अवस्था छैन कि पार्टीहरू एकअर्कासँग चान्स एउटा हुन्छ यही प्रकरणमा मुस्लिएका टोपबहादुर रायमाझी फरार भएको दस दिन बित्यो अर्घखाँचीको का कार्यक्रममा देखिएका टोपबहादुर अहिले कहाँ छन् भन्ने प्रहरीले समेत सैँको पाएको छैन तर उनले आफू विरुद्ध प्रकारपूर्ति जारी भएको दिन नेपाल प्रहरीका आइजेपी वसन्त कुमारलाई फोन गरेरै आउँछु आउँछु भने माननीय सांसद त्यसमा पनि उप प्रधानमन्त्री भइसकेका व्यक्ति आफै उपस्थित हुन्छु भनेपछि प्रहरी केही नरम भएको देखियो तर त्यही मौका छोपेर प्रहरीको पन्जाबबाट फुत्केका टोपबहादुर पक्राउ पर्न नसकेपछि प्रहरीमाथि नै आशंका बढेको छ नक्कली भुटानी शरणार्थी प्रकरणको लहरहरू कहाँ पुगेर टुङ्गिन्छ भन्ने टुङ्गो छैन यद्यपि टोपबहादुर फरार हुँदा बालकृष्णको पक्राउले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ अझै योभन्दा माथिका व्यक्तिहरू पनि यो प्रकरणमा रहेको अनुमानका बीच नागरिक स्तरबाट पनि खबरदारी सुरु भएको छ यो हो टेलिभिजनका लागि भूपेन्द्र पौडेल काठमाडौँ